हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पढ्ने जुन हाम्रो अकाउन्टिङ फर बिजनेस पढ्न जाँदैछौँ, जसमा चाहिँ हामी चाहिँ च्याप्टर 6मा छौँ है त। र आज चाहिँ हामी च्याप्टर 6को चाहिँ पार्ट 1मा रहेका छौँ। च्याप्टर 6 भनेको चाहिँ हाम्रो अकाउन्टिङ फर द कन्साइनमेन्टको बारेमा है त। यो कन्साइनमेन्ट भनेको चाहिँ हाम्रो चलानीको लेखाविधि भनेर बुझौँ न। हाम्रो यो चलानीको चाहिँ अकाउन्टिङ कसरी गर्ने त, जुन यो हाम्रो कन्साइनमेन्ट भनेको मतलब चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ सेल्सहरू गर्छ, सेल्स अन द बेसिस अफ कन्साइनमेन्ट भन्छ, जुन चाहिँ हाम्रो वास्तविक रूपमा सेल्स हुँदैन है त। र यसको बारेमा जुन इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँ रहेको छ, र हामीले यसभन्दा अघिका जुन हाम्रो पार्टनरसिपसँग सम्बन्धित, जस्तै हाम्रो एट द टाइम अफ द एडमिसन, एट द टाइम अफ द रिटायरमेन्ट, त्यसै गरी एट द टाइम अफ द डेथ, र जस्तै अब त्यसै गरी चाहिँ हाम्रो डिजोल्युसन अफ द पार्टनरसिपसँग सम्बन्धित हामीले सम्पूर्ण सर्ट क्वेसनदेखि लङ क्वेसन र त्यसको हाम्रो न्युमेरिकल प्लस हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई चाहिँ हामीले सबै कभर गरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू र जम्मै इम्पोर्टेन्ट हाम्रो जुन कभर भएको छ त्यसलाई यदि हेर्नु भएको छैन भनेदेखि चाहिँ हेर्नु होला। र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो यहाँ रहेको छ ब्रिफ एन्सर्स क्वेसन्स है त, जसमा चाहिँ हाम्रो वाट इज इन्भोइस प्राइस भनेको छ है त। इन्भोइस प्राइस भनेको एकदमै इम्पोर्टेन्ट टर्महरू रहेको छ, एकदम ध्यान दिएर पढ्नु होला, यहाँ हेर्नु होला। र यसमा चाहिँ हामीले जुन बेसिक कन्सेप्टहरूदेखि लिएर चाहिँ हामीलाई चाहिँ न्युमेरिकल कन्सेप्ट गर्नको लागि, हिसाबहरू गर्नको लागि चाहिँ आवश्यक पर्ने क्वेसन्सहरू चाहिँ हामीले यहाँ गर्नेछौँ है त। र अब हेरौँ त, यहाँ जुन चाहिँ 2074मा चाहिँ क्वेसन नम्बर 2मा चाहिँ सोधिएको छ वाट इज इन्भोइस प्राइस भनेर है त। र इन्भोइस प्राइस भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ जुन हाम्रो चलानीकर्ताले भनेको मतलब हाम्रो यो जुन कन्साइनर हुन्छ नि, हो त्यो कन्साइनरले अब के गर्छ हेरौँ है त, एकदमै ध्यान दिनु होला। एक जुन हाम्रो टम अर्थात् हाम्रो एक ओडलाई है त, चलानीकर्ताले अभिकर्तालाई वस्तु पठाउँदा के छ, हाम्रो चलानीकर्ताले चाहिँ कसलाई चाहिँ वस्तु पठाउने, अभिकर्तालाई वस्तु पठाउँदा लागत मूल्य अर्थात् कस्ट प्राइसमा केही रकम थप गरेर चाहिँ पठाउन सक्दछ। भन्ने मतलब हाम्रो एउटा जस्तै हाम्रो अभिकर्ता भनेको जो चाहिँ रिसिभर हुन्छ नि, कन्साइनर र हाम्रो कन्साइनी भन्ने कुरा हुन्छ कि। जस्तै हाम्रो यो कन्साइनमेन्ट भयो, यो जुन चलानी भन्ने कुरा बुझिन्छ, यसलाई चाहिँ चलानी भनेर बुझ्ने भयो। र यसैमा चाहिँ रहेर चाहिँ हाम्रो यहाँ चाहिँ जुन कन्साइनी र कन्साइनर भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ हुने गर्दछ। जुन यो अभिकर्ता भनेको चाहिँ कन्साइनी, जसले चाहिँ गुड्स रिसिभ गर्छ, र चलानीकर्ता भनेको जसले गुड्स सेन्ड गर्छ, जसलाई हामी कन्साइनर भन्छौँ है त। र उनीहरूले चाहिँ जुन चलानीकर्ताले चाहिँ अभिकर्तालाई चाहिँ यसरी चाहिँ गुड्स पठाउँदाखेरि चाहिँ के गर्ने भयो त, कस्ट प्राइस अर्थात् यो लागतमा पनि केही पर्सेन्टेज प्रफिटहरू चाहिँ यसले चाहिँ के गरेर पठाउनु भयो त, एड गर्ने भयो है त, एड गरेर चाहिँ पठाउने गर्दछ भन्ने कुरा भयो। यस्तो मूल्यलाई चलानी मूल्य अर्थात् इन्भोइस प्राइस वा विक्रय मूल्य, जसलाई हामीले इन्भोइस प्राइस अथवा सेलिङ प्राइस पनि भनिन्छ भन्ने कुरा छ है त। लागत मूल्य र चलानी मूल्य बीचको फरकलाई थप लोडिङ वा लागत मूल्यभन्दा बढी द हायर प्राइस अफ द कस्ट भनिन्छ भन्ने कुरा रहेको छ। र वस्तुको लागत मूल्यमा थप रकम एमाउन्ट अफ द लोडिङ जोडेर चलानी मूल्य निर्धारण गरिन्छ भन्ने कुरा भयो। र अभिकर्तालाई नाफाको बारेमा जानकारी नहोस् भन्ने उद्देश्यले नै चलानीकर्ताले बीजक मूल्यमा वस्तु चलानी गर्दछ। र सुरु मौजात चलान गरी पठाएको वस्तु, अभिकर्ताबाट फिर्ता भएको वस्तु र अन्तिम मौजात जस्ता कुराहरूको अभिलेख चलानीकर्ताले चलानी मूल्य नै आधारमा राख्न सक्दछ भन्ने कुरा चाहिँ रहेको छ। खासै यसमा के छैन रहेछ, इन्भोइस प्राइस भन्ने बित्तिकै नर्मली के रहेछ भन्दा चाहिँ जुन हाम्रो चलानीकर्ता अर्थात् हाम्रो जुन कन्साइनर हुन्छ, जसले चाहिँ यसरी गुड्स पठाउँदाखेरि चाहिँ केही पर्सेन्टेज चाहिँ कस्टमा चाहिँ प्रफिट जोडेर चाहिँ पठाउने गर्दछ मूल्य। जस्तै एउटा बिल जस्तो भनौँ न, एउटा बीजक भनेको हाम्रो बिल हो, र त्यो बिललाई चाहिँ हामी के भन्छौँ त, इन्भोइस प्राइस भन्छौँ, जसमा चाहिँ हाम्रो कस्ट प्लस केही पर्सेन्टेज प्रफिट चाहिँ एड भएको हुन्छ है त। भनेपछि हाम्रो नर्मली के रहेछ त हेरौँ त, जुन हाम्रो वाट इज इन्भोइस प्राइस भन्दा चलानीकर्ताले अभिकर्तालाई वस्तु पठाउँदा लागत मूल्य कस्ट प्राइसमा केही रकम थप गरेर पठाउन सक्दछ। यस्तो मूल्यलाई चलानी मूल्य इन्भोइस प्राइस वा विक्रिय मूल्य सेलिङ प्राइस भनिन्छ। लागत मूल्य र चलानी मूल्य बीचको फरकलाई थप अर्थात् लोडिङ वा लागत मूल्यभन्दा बढी द हायर प्राइस अफ द कस्ट भनिन्छ। वस्तुको लागत मूल्यमा थप रकम एमाउन्ट अफ
लोडिङ जोडेर चलानी मूल्य निर्धारण गरिन्छ। अभिकर्तालाई नाफाको बारेमा जानकारी नहोस् भन्ने उद्देश्यले नै चलानीकर्ताले बीजक मूल्यमा वस्तु चलानी गर्दछ। सुरु मौजात चलान गरी पठाइएको वस्तु, अभिकर्ताबाट फिर्ता भएको वस्तु र अन्तिम मौजात जस्ता कुराहरूको अभिलेख चलानीकर्ताले चलानी मूल्य नै आधारमा राख्न सक्दछ भन्ने कुरा भयो है त। यो एउटा क्वेसन रह्यो जुन हाम्रो थ्योरिटिकल कुरा छ र नर्मली अब हाम्रो एउटा जुन पोइन्ट इन्भोइस प्राइस भन्ने चाहिँ के हो भन्ने कुरा पनि हामीलाई स्पष्ट भयो। र जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 2 मा अर्को क्वेसन हामीलाई सोधेको छ जसमा चाहिँ हाम्रो डेल क्रेडिट कमिसन भन्ने कुरा चाहिँ रहेको छ है त। कोबल कमिसन रहे त है त। यसलाई हामीले के भन्दछ नेपालीमा चाहिँ कोबल कमिसनले वस्तु चलानीकर्तालाई असुल हुन नसक्ने उधारो बिक्री अर्थात् अप्राप्य ऋण ब्याड डेटको नोक्सानबाट बचाउँदछ भन्ने कुरा भयो। यस्तो कमिसन वस्तु प्राप्तकर्ताहरूलाई उपलब्ध गराएको अवस्थामा अप्राप्य ऋणको भने मतलब प्राप्त नभएको ऋणको नोक्सानी वस्तु प्राप्तकर्ताले नै बेहोर्नु पर्दछ, अन्यथा यस्तो नोक्सानी चलानीकर्ताले बेहोर्नु पर्दछ भन्ने कुरा भयो। नर्मली यति नै छ। र अब अर्को क्वेसन छ जुन चाहिँ 2056 सालमा चाहिँ क्वेसन नम्बर 1 मा सोधेको रहेछ। राइट द पोइन्ट्स अफ द हाम्रो के छ त डिसिमिल्यारिटिज बिट्विन द कन्साइनमेन्ट एन्ड द सेल्स। हो यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ है। जस्तै नर्मली हुन त यो कन्साइनमेन्टमा पनि हाम्रो सेल्सको कुरा आउँछ, तर यो चाहिँ हाम्रो के हुन्छ त यो कन्साइनमेन्ट र सेल्स भन्ने कुरा चाहिँ एउटै कुरा होइन। यी दुई बिचको जुन भिन्नता चाहिँ के छ भन्दा चाहिँ जुन हाम्रो सेल्स भनेको चाहिँ वास्तविक रूपमा चाहिँ सेल्स गरेको हुन्छ, तर यो कन्साइनमेन्ट भन्ने चाहिँ जस्तै कन्साइनमेन्टमा यदि गुड्स सेन्ड गर्छ भन्दाखेरि चाहिँ केही पोर्सन चाहिँ सेल्स हुन्छ र केही पोर्सन रिमेनिङ पनि हुन सकिन्छ, अथवा 100% नै सेल्स पनि हुन सकिन्छ, जे पनि हुन सकिन्छ। त्यही भएर चाहिँ यो जुन हाम्रो कन्साइनमेन्ट र सेल्स भन्ने चाहिँ एउटै चाहिँ हुँदैन। यो चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट रहेको छ। हेरौँ है त। उत्पादक वा थोक विक्रेताले है के छ हाम्रो उत्पादक वा थोक विक्रेताले विभिन्न स्थानहरूमा आफ्नो बिक्री विस्तार गर्न स्थानीय अभिकर्ता एजेन्ट नियुक्त गर्दछ। यसरी चाहिँ गुड सेल्स गर्नको लागि चाहिँ एउटा एजेन्ट चाहिँ नियुक्त गर्छ भन्ने कुरा भयो। यस्ता अभिकर्ताहरूलाई ती उत्पादक वा थोक विक्रेताले आफ्नो वस्तु पठाउँदछन्। अभिकर्ताले ती वस्तुहरू बिक्री गरेर कमिसन प्राप्त गर्दछ। अभिकर्ता भन्ने कुरा त हामीलाई थाहा नै छ, त्यो भनेको हाम्रो कन्साइनी हो जसले गुड्स रिसिभ गर्छ भन्ने कुरा भयो। यस्ता अभिकर्ताहरूलाई ती उत्पादक वा थोक विक्रेताले आफ्नो वस्तु पठाउँदछन् र अभिकर्ताले चाहिँ ती वस्तुहरू बिक्री गरेर कमिसन प्राप्त गर्दछन्। भने मतलब जुन हाम्रो गुड्स सेन्ड गर्छ कसले कन्साइनरले, कसैलाई त कसलाई भन्दा कन्साइनीलाई पठाउँदछ र यसरी कन्साइनीले चाहिँ गुड्स बेच्दाखेरि चाहिँ सर्टेन पर्सेन्टेज प्रफिट चाहिँ लिन्छ भन्ने कुरा भयो है त। अप्रत्यक्ष बिक्रीको यस पद्धतिलाई हामी वस्तु चलन अर्थात् कन्साइनमेन्ट भन्छौँ भनिन्छ भन्ने कुरा भयो र विक्रेताले क्रेतालाई नगद वा उधारोमा वस्तु उपलब्ध गराउँदछ भने त्यसलाई बिक्री सेल्स भनिन्छ। भने मतलब नर्मली चाहिँ हाम्रो कन्साइनमेन्टमा चाहिँ विशेष गरी चाहिँ हाम्रो विशेषमा चाहिँ कन्साइनर र कन्साइनी हुन्छ। जुन कन्साइनीले चाहिँ कमिसनको बेसिसमा चाहिँ गुड्सहरू सेल्स गरिदिन्छ जुन कन्साइनरको, र कुनै गुड्सहरू सेल्स पनि हुन सकिन्छ, कुनै रिमेन अनसोल्ड पनि हुन सकिन्छ, अथवा 100% सोल्ड पनि हुन सकिन्छ। तर यो सेल्स भन्ने बित्तिकै वास्तविक सेल्स नै हो जसमा चाहिँ यसरी चाहिँ जुन क्रेता र विक्रेता बिच चाहिँ के हुन्छ त एउटा ट्रेडिङ हुने गर्दछ, सेल्स हुने गर्दछ, त्यो कुराहरू भयो है त। वस्तु चलान र बिक्रीका बिचमा भएका भिन्नताहरूलाई निम्न अनुसारले तालिकामा प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा भयो। अब यसरी हेरौँ त यो तालिका अनुसार चाहिँ हाम्रो चाहिँ जुन जस्तै कन्साइनमेन्ट र जुन सेल्स बिच भिन्नता, कन्साइनमेन्ट भनेको चाहिँ हाम्रो के रहेछ त वस्तु चलान है त। अब भिन्नताको आधार हेर्दा नम्बर 1 मा हाम्रो के छ त अर्थ अर्थात् मिनिङ। अब हेरौँ त यसको मिनिङमा के रहेछ जुन हाम्रो यो उसमा चाहिँ है त वस्तु चलानको चाहिँ अर्थात् हाम्रो कन्साइनमेन्ट है त। माल चलानीकर्ताले अभिकर्तालाई कमिसन उपलब्ध गराउने शर्तमा आफ्नो वस्तु बिक्री गराउन पठाउँदछ भने त्यसलाई वस्तु चलानी भनिन्छ। भने मतलब यो जुन कन्साइनी हुन्छ जसलाई चाहिँ जुन कन्साइनरको गुड्स चाहिँ एज अ एजेन्टको रूपमा चाहिँ रहेर चाहिँ गुड्स सेल्स गरिन्छ, जसको बापत चाहिँ जुन कन्साइनीले चाहिँ कन्साइनरबाट चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ प्रफिट चाहिँ जुन उसले गुड्स सेल्स गरेको भएर चाहिँ
प्राप्त गर्ने गर्दछ, जसमा चाहिँ गुड्स चाहिँ जुन कन्साइनरले कन्साइनीलाई गुड्स बेचेको होइन कि जुन कन्साइनरको गुड्स चाहिँ कन्साइनीले चाहिँ जुन एउटा भनौँ न एउटा इन्कम हुने आशाले एउटा कमिसन आउने आशाले चाहिँ गुड्स चाहिँ अरूहरूलाई बेच्नको लागि चाहिँ एउटा हेल्प गर्ने गर्दछ, त्यो कुराहरू छ। र तर हाम्रो यो बिक्री भन्ने बित्तिकै सेल्स भन्ने बित्तिकै चाहिँ के हो त एउटा वास्तविक रूपमा चाहिँ गुड्सहरू चाहिँ डेलिभर गरेको सेल्स हो है त। र अब सेल्सतर्फ हेरौँ त हाम्रो के छ त्यसमा विक्रेताबाट भने मतलब सेलर है त, विक्रेताबाट क्रेतामा वस्तुको हस्तान्तरण हुन्छ भने त्यसलाई बिक्री भनिन्छ। अर्थात् सेल्स भन्ने बित्तिकै हाम्रो के भयो त, यो सेल्स भन्ने बित्तिकै हाम्रो जुन सेलरले चाहिँ जुन हाम्रो कस्टमरहरूलाई गुड्स बेच्छ नि, जुन चाहिँ पर्चेजरहरू हुन्छ हो, त्यसलाई यदि गुड्स बेचिन्छ भनेदेखि त्यसलाई हामी सेल्स भन्छौँ, जसमा चाहिँ गुड्सहरू चाहिँ डेलिभर गर्ने गरिन्छ सेलरले जुन हाम्रो कस्टमरहरूलाई है त। र अर्को जस्तै ओनरसिप अर्थात् स्वामित्वको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ अभिकर्ताले वस्तुको बिक्री नगरेसम्म वस्तुको स्वामित्व चलानीकर्तामै रहन्छ। अर्थात् त्यो जुन कन्साइनरले गुड्स पठाएको हुन्छ कन्साइनीलाई, त्यो कन्साइनीले अरूलाई गुड्स नबेचिन्जेलसम्म त्यो गुड्सको जुन ओनर चाहिँ को हुन्छ त, जुन हाम्रो कन्साइनर नै हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। तर यो सेल्समा त के हुन्छ, एकपल्ट सेलरले गुड्स सेल्स गरिसकेपछि त्यसको ओनर चाहिँ जुन हाम्रो पर्चेजर अर्थात् हाम्रो कस्टमरहरू चाहिँ हुने गर्दछ, जसलाई हामी क्रेता भन्छौँ है त। र यहाँ रहेको छ वस्तुको बिक्री हुनासाथ विक्रेताबाट क्रेतामा वस्तुको स्वामित्व हस्तान्तरण हुन्छ। यसरी सेल्स हुने बित्तिकै चाहिँ जुन गुड्सको ओनरसिप हुन्छ नि ट्रान्सफर हुन्छ कसलाई त, जुन पर्चेजरलाई अर्थात् हाम्रो कस्टमरलाई। र तर हाम्रो यसरी कन्साइनरले चाहिँ कन्साइनीलाई गुड्स पठायो भन्दैमा त्यसको मतलब यो होइन कि ओनरसिप पनि ट्रान्सफर हुन्छ भन्ने चाहिँ होइन है त। र यसरी ओनरसिपको कुरा आयो, अर्थ भयो। र अर्को हाम्रो सम्बन्ध अर्थात् रिलेसनसिप, जुन हाम्रो चलानीकर्ता र प्राप्तकर्ताको सम्बन्ध माल धनी र अभिकर्ताको जस्तो हुन्छ भनेको भयो। र यहाँ उधारो बिक्री हुँदा विक्रेता र विक्रेताको सम्बन्ध साहु र आसामीको जस्तो हुन्छ भन्ने कुरा भयो। र खर्चहरूमा चाहिँ के छ त, एक्सपेन्सेसहरूमा चाहिँ बिक्री वितरणसँग सम्बन्धित खर्चको भुक्तानी वस्तु प्राप्तकर्ताले गरे तापनि पछि सो रकम चलानीकर्ताबाट असुल गर्दछ भन्ने कुरा भयो है त। वस्तु बिक्रीपछि सो वस्तुको माथि गरिने सम्पूर्ण खर्च क्रेताले नै बिहोर्नु पर्दछ है त। जुन हाम्रो गुड्ससँग रिलेटेड जति पनि एक्सपेन्सेसहरू इन्कर्ड हुन्छ त्यो सबै हाम्रो पर्चेजरहरू अर्थात् हाम्रो कस्टमरहरूले चाहिँ बियर गर्नुपर्छ। तर यो जुन कन्साइनमेन्टमा चाहिँ के हुन्छ त, कसले चाहिँ जुन खर्चहरू चाहिँ बिहोर्नुपर्छ भन्दा जुन चलानीकर्ता हुन्छ नि अर्थात् हाम्रो कन्साइनर हुन्छ नि उसले चाहिँ बिहोर्नुपर्छ भने चाहिँ। अब एकचोटि हामी यसलाई हेरौँ के छ हाम्रो यसमा मिनिङ अर्थमा है त। माल चलानीकर्ताले अभिकर्तालाई कमिसन उपलब्ध गराउने शर्तमा आफ्नो वस्तु बिक्री गराउन पठाउँदछ भने त्यसलाई वस्तु चलानी भनिन्छ। र विक्रेताबाट क्रेतामा वस्तुको हस्तान्तरण हुन्छ भने त्यसलाई बिक्री भनिन्छ भन्ने कुरा भयो। र स्वामित्व अर्थात् ओनरसिप के छ, अभिकर्ताले वस्तुको बिक्री नगरेसम्म वस्तुको स्वामित्व चलानीकर्तामै रहन्छ। र वस्तुको बिक्री हुनसाथ विक्रेताबाट क्रेतामा वस्तुको स्वामित्व हस्तान्तरण हुन्छ भन्ने कुरा भयो। र सम्बन्ध अर्थात् रिलेसनसिप है त, चलानीकर्ता र प्राप्तकर्ताको सम्बन्ध मालधनी र अभिकर्ताको जस्तो हुन्छ। उधारो बिक्री हुँदा विक्रेता र क्रेताको सम्बन्ध साहु र आसामीको जस्तो हुन्छ भन्ने कुरा भयो। र खर्चहरू अर्थात् एक्सपेन्सेसमा के छ भन्दा बिक्री वितरणसँग सम्बन्धित खर्चको भुक्तानी वस्तु प्राप्तकर्ताले गरे तापनि पछि सो रकम कसले गर्छ त, चलानीकर्ताबाट नै असुल गर्नुपर्दछ भन्ने कुरा भयो। र वस्तु बिक्रीपछि सो वस्तुको माथि गरिने सम्पूर्ण खर्च क्रेताले नै बिहोर्नु पर्दछ। यी कुराहरू रहेको छ है त। एकदमै इम्पोर्टेन्ट जुन हाम्रो टपिक रहेको छ। र यसपछि अर्को हाम्रो जुन चाहिँ 2057मा चाहिँ क्वेसन नम्बर 4मा सोधेको रहेछ है त। ब्रिफली राइट अबाउट द डिफ्रेन्ट फिचर्स अफ द कन्साइनमेन्ट बिजनेस, जुन हाम्रो कन्साइनमेन्ट बिजनेससँग सम्बन्धित हाम्रो विशेषताहरू चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दा चाहिँ यहाँ भन भनेर चाहिँ भनेको छ है त। र अब हामी यहाँ हेरौँ त यसमा के भनेको छ। यसरी एकदमै ध्यान दिएर सुनौँ है त। ब्रिफली
जुन हाम्रो यहाँ रहेको छ यसरी हेर्दाखेरि के छ त ब्रिफली राइट अबाउट द डिफ्रेन्ट फिचर्स अफ द कन्साइनमेन्ट बिजनेस। कन्साइनमेन्ट बिजनेसको चाहिँ हाम्रो चाहिँ फरक फरक जुन भिन्नताहरूको कुरा गरिएको छ यहाँ। जस्तै हेरौँ त यहाँ के छ भन्दाखेरि वस्तु चलानी व्यवसायका विशेषताहरू निम्नलिखितका छन्। जस्तै अब के विशेषता होला त है त, नर्मली हामीले जुन यहाँ डिफरेन्समा पढ्यो नि त्यही विशेषताहरू त आउँछ। ओनरसिपको कुरा आउने भयो, रिलेसनसिपको कुरा आउने भयो, त्यसै गरी खर्चहरू कसले बिहोर्छ भन्ने कुरा आयो। लगभग त्यति नै रहेको छ है त। नम्बर 1मा छ हाम्रो यसमा वस्तु के छ हाम्रो यसमा वस्तु चलानीकर्ताले आफ्नो वस्तु अभिकर्ता वा प्राप्तकर्ता समक्ष पठाउँदछ। भने मतलब यो जुन हाम्रो प्राप्तकर्ता अथवा अभिकर्ता भनेको जुन हाम्रो कन्साइनी हो, जुन कन्साइनीहरूलाई चाहिँ जुन कन्साइनरले के गर्छ त गुड्सहरू चाहिँ पठाउँछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरिएको छ है त। र अर्को नम्बर 2मा अभिकर्ताले उक्त वस्तु बिक्री गरे बापत कमिसन प्राप्त गर्दछ। नर्मली अघि हामीले जुन डेफिनेसनमा पढेकै कुरा हो। जस्तै यसरी कन्साइनीले चाहिँ यसरी गुड्सहरू सेल्स गरेको बापत चाहिँ एज अ भनौँ न एउटा रिटर्नको रूपमा र उसले काम गरेको जुन सर्भिस चार्जको रूपमा चाहिँ कमिसनहरू चाहिँ रिसिभ गर्छ, त्यो कुराहरू भइहाल्यो। र अर्को नम्बर 3मा के छ हाम्रो वस्तु बिक्री नहुन्जेलसम्म वस्तुको स्वामित्व चलानीकर्तामै रहन्छ। भने मतलब यसरी गुड्स सेल्स नभएसम्म चाहिँ जुन हाम्रो जुन गुड्सको ओनरसिप चाहिँ को हुन्छ त जुन हाम्रो कन्साइनर नै हुने गर्दछ। र नम्बर 4मा चाहिँ के छ त हाम्रो वस्तु बिक्री वितरणसँग सम्बन्धित खर्चहरू वस्तु प्राप्तकर्ताले भुक्तानी गरे बापत पछि चलानीकर्ताबाट सो रकम वस्तु प्राप्तकर्ताले असुल गर्नुपर्छ भन्ने कुरा भयो। भने मतलब वस्तु वितरण गर्दा यसरी गुड्सहरू सेल्स गर्दाखेरि चाहिँ जति पनि हाम्रो खर्चहरू इन्कर हुन्छ त्यो खर्चहरू चाहिँ सबै चाहिँ हाम्रो प्राप्तकर्ता अर्थात् हाम्रो अभिकर्ताले चाहिँ सुरुमा बियर गर्नुपर्छ र त्यसपछि चाहिँ लास्टमा अल्टिमेट त्यो बियर गर्नुपर्ने भनेको कसले हो त जुन हाम्रो वस्तु चलानीकर्ताले हो है त। र नम्बर 5मा चाहिँ हाम्रो बिक्री हुन नसकेको वस्तु अभिकर्ताले चलानीकर्तालाई फिर्ता गर्दछ। यसरी चाहिँ यदि चाहिँ जुन गुड्स सेल्स गर्नको लागि पठाएको थियो तर के भयो त हाम्रो देशमा चाहिँ कन्साइनरले गुड्स सेल्स गर्न पठाएको थियो तर त्यो गुड्स चाहिँ सोल्ड भएन भनेदेखि अब त्यो गुड्स चाहिँ अब के गर्छ त कन्साइनीले चाहिँ कन्साइनरलाई नै गुड्सहरू पठाउँछ। अर्थात् हाम्रो जुन वस्तु चलानीकर्तालाई नै अभिकर्ताले चाहिँ त्यो गुड्स चाहिँ पठाउने भयो यदि सेल्स भएन भनेदेखि है त, त्यो कुरा छ। र यसै गरी अब हाम्रो यहाँ नम्बर 6मा रहेको छ अभिकर्ताले चलानीकर्तालाई बिक्री हिसाब अर्थात् अकाउन्ट सेल्स पठाउँदछ भन्ने कुरा भयो। के भयो, कतिमा सेल्स गरे, कस्तो भयो, के खर्चहरू इन्कर भयो, सम्पूर्ण जति पनि एकाउन्टिङहरू हुन्छ नि त्योहरू चाहिँ राखेर चाहिँ यसरी दिनुपर्ने भयो भन्ने कुरा चाहिँ यहाँ गर्दछ है त। नर्मली यस्तै नै हो यो कुराहरू चाहिँ है त। जस्तै हेरौँ त यहाँ के छ ब्रिफली राइट अबाउट द डिफ्रेन्ट फिचर्स अफ द कन्साइनमेन्ट बिजनेस है त। जुन हाम्रो चलानी व्यवसायसँग सम्बन्धित चाहिँ जुन हाम्रो यहाँ चाहिँ विशेषताहरूको बारेमा चाहिँ यहाँ कुरा गरेको छ है त। र अब हेरौँ त हाम्रो फेरि एकपल्ट रिभिजन गरेको जस्तो पनि हुन्छ यसमा, पढ्न चाहिँ अल्छी मान्नु भएन है। र हेरौँ त हाम्रो यसमा नम्बर 1मा चाहिँ के छ भन्दा वस्तु चलानीकर्ताले आफ्नो वस्तु अभिकर्ता वा प्राप्तकर्ता समक्ष पठाउँदछ। र नम्बर 2मा के छ अभिकर्ताले उक्त वस्तु बिक्री गरे बापत कमिसन प्राप्त गर्दछ। र नम्बर 3मा वस्तु बिक्री नहुन्जेलसम्म वस्तुको स्वामित्व चलानीकर्तामै रहन्छ। र नम्बर 4मा वस्तु बिक्री वितरणसँग सम्बन्धित खर्चहरू वस्तु प्राप्तकर्ताले भुक्तानी गरे तापनि पछि चलानीकर्ताबाट सो रकम वस्तु प्राप्तकर्ताले असुल गर्दछ। र नम्बर 5मा बिक्री हुन नसकेको वस्तु अभिकर्ताले चलानीकर्तालाई फिर्ता गर्दछ। र नम्बर 6मा अभिकर्ताले चलानीकर्तालाई बिक्री हिसाब अकाउन्ट सेल्स पठाउँदछ। नर्मल कुरा छ जुन हामीले डेफिनेसनमा र यो जुन भिन्नतामा पढेको कुराहरू नै यो रिपिट भएको छ, यसमा खासै केही पनि छैन है त। र यसै गरी फेरि यो जुन हाम्रो कोबल कमिसनको बारेमा हामीले यहाँ भनेको छ है त।
जस्तै अब यहाँ हाम्रो के छ, कोपल कमिसन उपलब्ध गराएको अवस्थामा वस्तु प्राप्तकर्ताले आफ्नो पुस्तिकामा अप्राप्य ऋणको अभिलेख निम्न अनुसार राख्दछ भन्ने कुरा यो रहेको छ। यो पक्कै पनि 5 मार्क्समा सोधेको, हाम्रो 5 मार्क्समा सोधेको क्वेसन चाहिँ हो है त। यो जुन हाम्रो डेल क्रेडिट कमिसनको कुरा गर्दछ, अब हेरौँ है त यसमा के छ। कोपल कमिसनले वस्तु चलानीकर्तालाई असुल हुन नसक्ने उधारो बिक्री अर्थात् अप्राप्य ऋण ब्याड डेटको नोक्सानबाट बचाउँदछ। यस्तो कमिसन वस्तु प्राप्तकर्तालाई उपलब्ध गराएको अवस्थामा अप्राप्य ऋणको नोक्सानी वस्तु प्राप्तकर्ताले नै बिहोर्नु पर्दछ। अन्यथा यस्तो नोक्सानी चलानीकर्ताले बिहोर्नु पर्दछ भन्ने कुरा भयो। कोपल कमिसन उपलब्ध गराएको अवस्थामा वस्तु प्राप्तकर्ताले आफ्नो पुस्तिकामा अप्राप्य ऋणको अभिलेख निम्न अनुसार राख्दछ भन्ने कुरा भयो। र यसरी हेर्दाखेरि जुन हाम्रो ब्याड डेट है, यो जुन जनरल इन्ट्री याद गर्नु है, हाम्रो न्युमेरिकलमा चाहिन्छ ब्याड डेट एकाउन्ट डेबिटेड टु कन्साइनमेन्ट डेप्टर्स, जुन बिङ ब्याड डेट रेकर्डेड भन्ने कुरा भयो। यो चाहिँ ब्याड डेट भयो है भनेर रेकर्डेड गर्यो। र पछि अब यसमा चाहिँ के हुन्छ, कमिसन एकाउन्ट डेबिटेड टु ब्याड डेट अर्थात् बिङ ब्याड डेट ट्रान्सफर टु द कमिसन एकाउन्टमा चाहिँ यसरी ट्रान्सफर गर्यो भन्ने कुरा भयो। र यस किसिमको कमिसन उपलब्ध नगराएको अवस्थामा अप्राप्य ऋणका लागि वस्तु प्राप्तकर्ताले निम्न अनुसार अभिलेख राख्दछ भन्ने कुरा भयो है त। जसमा चाहिँ यसरी चाहिँ के रहेछ त, यस किसिमको कमिसन उपलब्ध नगराएको अवस्थामा, यस्तो कमिसन उपलब्ध नगराएको अवस्थामा के हुन्छ त, अप्राप्य ऋणका लागि वस्तु प्राप्तकर्ताले निम्न अनुसार अभिलेख राख्दछ। कन्साइनर एकाउन्ट डेबिटेड टु द कन्साइनमेन्ट डेप्टर्स, जुन चाहिँ बिङ ब्याड डेट ट्रान्सफर भन्ने कुरा भयो। एकदम यो कन्डिसन अनुसार जनरल इन्ट्री हेर्नु होला है त। र यसै गरी हाम्रो जुन चाहिँ 2072मा चाहिँ हामीलाई सोधेको रहेछ भ्यालुएसन अफ द कन्साइनमेन्ट स्टक। कन्साइनमेन्ट स्टकको चाहिँ हामीले कसरी चाहिँ अब भ्यालुएसन गर्ने भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। अब हेरिहालौँ त्यसमा लागत मूल्य र बजार मूल्य मध्ये है कति छ। लागत मूल्य भनेको कस्ट प्राइस, बजार मूल्य भनेको जस्तै हाम्रो सेलिङ प्राइस जस्तै हो, यो इन्भोइस प्राइस जस्तै हो है। बजार मूल्य मध्ये जुन कम छ सोही मूल्यको आधारमा, जुन चाहिँ कम छ त्यही लागत मूल्य अथवा बजार मूल्य जुन कम छ त्यसैको आधारमा चाहिँ हामीले के गर्छ त, मौजातको मूल्याङ्कन गरिन्छ। यदि प्रश्नमा बजार मूल्यका बारेमा जानकारी दिएको छैन भने, यदि चाहिँ क्वेसनमा चाहिँ हामीलाई यसरी बजार मार्केट प्राइसको बारेमा चाहिँ केही भनेको छैन भने, बजार मूल्य भन्दा लागत मूल्य कम छ भन्ने मानेर लागत मूल्यलाई नै आधार मान्नु पर्दछ। यसरी चाहिँ हामीलाई चाहिँ क्वेसनले चाहिँ हुन चाहिँ हामी नर्मल्ली यसरी चाहिँ जुन मौजात अर्थात् इन्भेन्ट्रीको भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले लोअर अफ द कस्ट प्राइस अर द सेल्स गर्नुपर्छ। सेल्स प्राइस भनौँ न, मार्केट प्राइस भनौँ न, यसमा मार्केट प्राइस गर्नुपर्छ। तर यदि हामीलाई क्वेसनले मार्केट प्राइसको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भनेदेखि चाहिँ हामीले के मान्नुपर्छ भन्दा चाहिँ कस्ट प्राइस चाहिँ हाम्रो मार्केट प्राइस भन्दा चाहिँ कम छ भन्ने कुरा चाहिँ मानेर चाहिँ मार्केट कस्ट प्राइसमा चाहिँ हामीले भ्यालुएसन गर्नुपर्छ भन्ने कुरा भयो है त। चलानीकर्ताले अभिकर्तालाई वस्तु पठाउँदा लागत मूल्य कस्ट प्राइस वा बीजक मूल्य अर्थात् इन्भोइस प्राइस मध्ये जुन सुकै मूल्यमा पठाउन सक्दछ। एउटा लेखा अवधिभित्रमा है त, अवधिभित्रमा अभिकर्ताले के गर्नुपर्छ त, सम्पूर्ण वस्तु बिक्री गर्न नसकेमा अन्तिम मौजातको मूल्याङ्कन गर्नु पर्दछ भन्ने कुरा भयो। र लागत मूल्यमा वस्तु चलानी गरिएको हो भने मौजातमा रहेको वस्तुको समानुपातिक मौलिक लागत अर्थात् ओरिजिनल कस्ट र पुनरावृत्ति नहुने खर्चहरू अर्थात् नन रिकरिङ एक्सपेन्सेसका आधारमा मौजातको मूल्याङ्कन गरिन्छ। यो केसेसहरू हेर्नुहोस् है। बीजक मूल्यमा वस्तु चलान गरिएको छ भने मौजातमा रहेको वस्तुको समानुपातिक बीजक मूल्य र पुनरावृत्ति नहुने खर्चहरूलाई आधारमा लिनु पर्दछ भन्ने कुरा भयो। र ट्रान्सपोर्टेसन, लोडिङ एन्ड द अनलोडिङ चार्जेस, कस्टम ड्युटी, इन्सुरेन्स अन द ट्रान्जिट जस्ता पुनरावृत्ति नहुने खर्चका यो चाहिँ एक्जाम्पल रहेछ है। जुन हाम्रो चाहिँ नन रिकरिङ एक्सपेन्सेसहरूको चाहिँ एक्जाम्पल भनेको जस्तै के रहेछ त, ट्रान्सपोर्टेसन, लोडिङ एन्ड अनलोडिङ चार्जेस, कस्टम ड्युटी, इन्सुरेन्स अन द ट्रान्जिट जस्ता चाहिँ पुनरावृत्ति नहुने खर्चका साथै मौलिक लागत वा बीजक मूल्यलाई मौजातमा रहेको वस्तुको
परिमाणको समानुपातिक आधार प्रयोग गरी मौजातको मूल्याङ्कन गरिन्छ भन्ने कुरा रहेको छ। र यसरी भ्यालु अफ द अनसोल्ड स्टक भन्नु भने हाम्रो के हो त इन्भेन्ट्रीको है त कस्ट प्राइस अर द इन्भर्स प्राइस अफ द अनसोल्ड स्टक, जुन अनसोल्ड स्टकको चाहिँ कस्ट प्राइस अथवा इन्भर्स प्राइस प्लस प्रोपोर्सनेट नन रिकरिङ एक्सपेन्सेस पनि आउने भयो। यो फर्मुला पनि याद गर्नु होला, हामीलाई आवश्यक पर्दछ। यसरी भ्यालुएसन अफ द क्लोजिङ स्टक गर्नको लागि एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ है यो। र लगभग यति नै रहेको छ हाम्रो, यसलाई मजाले हेर्नु होला है त, रिभिजन गर्नु र यसलाई स्क्रिनसट पनि लिनु होला यदि हजुरहरूसँग टिभी सल्युसन छैन भनेदेखि हाम्रो टिभी सल्युसनको रहेको छ। र यसपछि जुन हाम्रो यहाँ हेरौँ त जुन क्वेसन चाहिँ 2056 मा चाहिँ क्वेसन नम्बर 15 मा सोधिएको रहेछ, द पार्टिकुलर अफ द कन्साइनमेन्ट ट्रान्जेक्सन आर मेन्सन बिलो भने चाहिँ यसमा चाहिँ यी कुराहरू चाहिँ रहेको छ। र यसमा हाम्रो यति इन्फर्मेसनको आधारमा चाहिँ हामीले के गर्नु पर्यो त कन्साइनमेन्ट एकाउन्ट बनाउनु पर्यो र कन्साइनी एकाउन्ट बनाउनु पर्यो है त, जुन चाहिँ हाम्रो 10 मार्क्सको लागि रहेको छ 4+3 गरेर। यस्तै यस्तै क्वेसन हो हाम्रो एक्जाममा सोध्ने, हामी एकदमै राम्रोसँग गर्छौँ यो क्वेसनलाई। र यो क्वेसनहरू भयो, त्यसै गरी यो क्वेसनहरू भयो, यो क्वेसन हामी प्रत्येक क्वेसनहरूलाई हामी गर्नेछौँ है त। र यसलाई चाहिँ मजाले हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। अब यसलाई हामी सल्युसन गरौँ त हाम्रो कन्साइनमेन्ट जुन अकाउन्टको। र यो चाहिँ हाम्रो आजको लागि चाहिँ जुन फर्स्ट क्वेसन रहेको छ है विशेष गरी चाहिँ, जसमा यसलाई हेरिहालौँ। नम्बर एमा सल्युसनमा यसरी हामी गर्छौँ इन द बुक्स अफ, कसको बुक्समा त भन्दा हामी कन्साइनरको बुक्समा बनाउँदैछौँ। कन्साइनरको बुक्समा चाहिँ हामी यसरी कन्साइनमेन्ट एकाउन्ट र हामी कन्साइनी एकाउन्ट बनाउन सक्छौँ है त। र हामी डाइरेक्ट भनौँ न यो जस्तै हाम्रो कन्साइनरको नाम के हो त, जस्तै इन द पार्टिकुलर अफ द कन्साइनमेन्ट ट्रान्जेक्सन आर मेन्सन बिलो भनेको छ, कन्साइनर भन्ने कुरा यो भयो। अब यसमा हेरौँ त के रहेछ क्वेसन पढौँ न पहिला, जसमा चाहिँ के छ 2000 आर्टिकल्स वेयर कन्साइन बाई द कन्साइनर। कन्साइनरले चाहिँ कन्साइनीलाई गुड्स कति पठाएछ, नम्बर अफ 2000 गुड्स है त आर्टिकल्सहरू पठाएछ। र कस्ट पर आर्टिकल, एउटा आर्टिकलको कस्ट कति रहेछ त 280 रहेछ। र वाच कन्साइन आर त 350। भनेपछि हामीले अघि पढ्दाखेरि के भनेको थियो त, जसमा चाहिँ कन्साइनरले चाहिँ यसरी गुड्स पठाउँदाखेरि चाहिँ जहिले प्रफिट एड गरेर पठाउँछ अरे भनेपछि कति प्रफिट एड गरेर छ भन्दा 350 माइनस 280 गर्दाखेरि कति आएछ हाम्रो जम्मा, यसरी हेर्दाखेरि 350 माइनस 280 गर्दा हाम्रो 70 रुपियाँ चाहिँ एड गरेको रहेछ है त। द कन्साइनी वाज इन्फर्म टु सेल एट 415 पर आर्टिकल। र जुन कन्साइनरले चाहिँ कन्साइनीलाई 280 पर्ने गुड्स 350 मा पठायो र कन्साइनरले चाहिँ कन्साइनीलाई के भन्छ भन्दाखेरि चाहिँ यो गुड्स चाहिँ तैँले चाहिँ एउटा आर्टिकल बराबर 415 मा बेच है भनेर भनेको रहेछ है त। र अरू हेरौँ कन्साइनर्स एक्सपेन्सेस अन द कन्साइनमेन्ट वेयर। यसरी चाहिँ कन्साइनमेन्टमा चाहिँ जुन कन्साइनरको एक्सपेन्सेस के भयो त, क्यारेजको लागि 5000, फ्रेडको लागि 20000 र अन्य अरू खर्चहरूको लागि 10000 चाहिँ यसरी रहेको छ। र हेरौँ त हाम्रो यहाँ के छ 200 आर्टिकल्स वेयर ड्यामेज इन ट्रान्जिट फर विच द एमाउन्ट रिकभर्ड फ्रम इन्सुरेन्स कम्पनी वाज ₹50,000 ओन्ली भनेको छ है त। यहाँ के भयो त 200 आर्टिकल्स भयो ड्यामेज, 200 आर्टिकल्स चाहिँ हाम्रो ड्यामेज भएर जुन ट्रान्जिटमा भने मतलब यसरी बाटोमै भनौँ न, जुन कन्साइनरले चाहिँ कन्साइनलाई गुड्स पठाउँदै बाटोमा चाहिँ यसरी चाहिँ 200 गुड्स आर्टिकल चाहिँ हाम्रो ड्यामेज भएछ अरे। फर विच द अमाउन्ट रिकभर्ड फ्रम इन्सुरेन्स कम्पनी वाज, र यसरी चाहिँ इन्सुरेन्स कम्पनीबाट चाहिँ 50,000 चाहिँ रिकभर भएछ अरे है त। द अकाउन्ट सेल्स रिसिभ फ्रम द कन्साइनी डिस्क्लोज द फलोइङ पार्टिकुलर्स भन्ने कुरा रहेको छ। र यसरी हेर्नुहुन्छ जुन कन्साइनीले चाहिँ मेन्टेन गरेको जुन एकाउन्ट इन्फर्मेसन अनुसार चाहिँ सेल्स चाहिँ उसले कति गरेछ त 2000 पठाएको मध्ये चाहिँ 200 ड्यामेज भयो र 1500 कति छ त सेल्स गरे रे। र जसमा चाहिँ कमिसन अन द सेल्स चाहिँ कति छ 2%ले चार्ज गर्ने भयो। र द एक्सपेन्सेस इन्कर्ड इन द कनेक्सन विथ द कन्साइन्ड गुड्स वेयर रुपिस कति छ त 20,000 फर कस्टम ड्युटी, र त्यसै गरी 10,000 फर द क्लियरिङ चार्जेस, र त्यसै गरी 10,000 फर द अदर एक्सपेन्सेस। र द कन्साइनी क्लियर्ड हिज ड्युज दो थ्रो द चेकबाट चाहिँ यसरी चाहिँ कन्साइनीले चाहिँ उसको चाहिँ ड्यु चाहिँ क्लियर गरेछ अरे है त। र रिकर्डमा के छ हाम्रो कन्साइनमेन्ट एकाउन्ट र कन्साइनी एकाउन्ट। अब हेरौँ हामी सुरुमा नम्बर ए को कन्साइनमेन्ट एकाउन्ट बनाऊँ है त।
अब यसरी चाहिँ गुड्स चाहिँ अब हाम्रो कति छ त, अब यसमा चाहिँ हामीले वर्किङ नोट्स गर्नुपर्ने हुन्छ र वर्किङ नोट्स अनुसार हामी हेरौँ है त। जसमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ जस्तै हाम्रो यहाँ के छ त, कस्ट पर आर्टिकल, एउटा आर्टिकल बराबर कति रुपियाँ कस्ट भनेको थियो हाम्रो जुन क्वेसनले भनेको छ यसमा, यो छ 280 है त। 280 बराबरको रुपिज 280 रहेछ। र जसमा चाहिँ अब हाम्रो चाहिँ यसरी हेर्दाखेरि जुन जस्तै अब हाम्रो क्यारिज भनौँ, त्यसै गरी फ्रेट र अदर एक्सपेन्सेसहरू लागेको छ हो, यो गुड्सहरू पनि त हाम्रो जुन कस्टमा नै इन्क्लुड हुन्छ नि त है त। र यसरी हेर्दाखेरि जम्मा नम्बर अफ गुड्स कति छ 2000। अब हामी निकाल्नु पर्ने हुन्छ यसमा यसरी फ्रेट पर आर्टिकल। जस्तै हाम्रो टोटल फ्रेट हाम्रो कति लाग्यो त्यसमा 20000 र हाम्रो नम्बर अफ आर्टिकल कति सेन्ड गरेको थियो 2000 है त। 20000 डिभाइड बाई 2000 गर्दा हाम्रो कति आउँछ त, एउटा आर्टिकल बराबर 10 रुपियाँ। त्यसपछि अर्को हाम्रो छ क्यारिज है त। क्यारिज पर आर्टिकल, क्यारिज पर आर्टिकल हाम्रो क्यारिज कति छ त 5000 डिभाइड बाई 2000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त, जम्मा 2.5 है त। एउटा आर्टिकल बराबर हाम्रो क्यारिज चाहिँ कति रहेछ त 2.5 बराबरको है त। हाम्रो यो कति हो यसमा, च्याप्टर 6 हो यो कुरा भयो है त। हाम्रो सबै गएछ। यसमा के भयो त, क्यारिज पर आर्टिकल हाम्रो 5000 डिभाइड बाई 2000 गर्दाखेरि रुपिज कति हुन्छ त, जम्मा 2.50 र अब फ्रेट है त। फ्रेट पर आर्टिकल जम्मा 20000 थियो, 20000 डिभाइड बाई हाम्रो 2000 है त। रुपिज कति हो त 10 र त्यसपछि हाम्रो अदर एक्सपेन्सेस है त। अदर एक्सपेन्सेस पर आर्टिकल हाम्रो कति छ त 10000 डिभाइड बाई 2000 गर्दाखेरि जम्मा 5 भनेपछि टोटल हाम्रो कस्ट कति आयो त, टोटल कस्ट पर आर्टिकल है त। टोटल कस्ट पर आर्टिकल भनेको हाम्रो जस्तै 280 प्लस 2.5 प्लस 10 प्लस 5 गर्दा जम्मा हाम्रो कति आउँछ 297 है त। पर युनिट यसरी चाहिँ आउने भयो है त। र यसपछि अब हामीले यो कस्ट त निकाल्यौँ, यो मेन है त। र यसपछि अब हाम्रो कस्ट आइसकेपछि हाम्रो ड्यामेज स्टक कति भएको थियो त, जम्मा 200 ड्यामेज स्टक भएको थियो। त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो कस्ट कति हो त 297 हो, तर हाम्रो कन्साइनरले चाहिँ जुन अब गुड्स पठाएको हामीले यहाँ लेख्नुपर्ने हो मेन त। यसमा जुन अब डेट त हामीले दिएको छैन, त्यही भएर हामी के गर्छौँ हामी यसरी गुड्स सेन्ट अन के हो त हाम्रो कन्साइनमेन्ट एकाउन्ट, जुन चाहिँ हाम्रो नम्बर अफ आर्टिकल 2000 पठाएको र कतिमा पठाएको थियो उसले 350 मा है त। 350 भनेपछि 2000 मल्टिप्लाई बाई 350 गर्दा कति आयो त, जम्मा 7 लाख बराबरको यो कुराहरू भयो। र अब जस्तै क्यारिजहरू छ नि त भने मतलब त्यो खर्चहरू पनि उनीहरूले बियर गर्नुपर्ने भयो। अब हेरौँ त ब्याङ्क एकाउन्ट हाम्रो के छ त्यसमा, क्यारिज बापत 5000 र त्यसै गरी फ्रेट बापत है त 5000, क्यारिज बापत 5000, फ्रेट बापत चाहिँ 20000 र त्यसै गरी अदर एक्सपेन्सेस हाम्रो कति छ त 10000, यो क्वेसनमै दिएको छ। र टोटल हाम्रो कति छ त 35,000 35,000 यो भयो। अब जुन अब कन्साइनीले चाहिँ अब कति चाहिँ त कमिसन पाउने भनेको छ 2% भन्दा कमिसन भनेको छ
भनेपछि अब हाम्रो के भन्नुभयो त्यसमा टु कन्साइनिज है त कमिसन है त कन्साइनिज एकाउन्ट जुन भनेको हाम्रो के हो त कमिसन चाहिँ हामीले दिने भयो कन्साइनीलाई जसमा चाहिँ हाम्रो चाहिँ के भनेको छ त अन सेल्स प्राइस भनेको छ है त पठाएको यति हो तर उनीहरूले सेल्स गरेको नम्बर अफ गुड्स आर्टिकल कति छ जम्मा 1500 छ है यहाँ चाहिँ हामीलाई भनेको कति छ जम्मा 1500 आर्टिकल चाहिँ रहेको छ हाम्रो यति मात्रै सेल्स गरेछ भने चाहिँ सेल्स पनि हाम्रो कति गर्नुपर्छ त 415 मा अब हामी त्यसको लागि चाहिँ हामी के गर्छौँ त सेल्स गर्छौँ त्यो सेल्स त अब हाम्रो डाइरेक्ट त्यो इन्कम कसले पाउने हो त कन्साइनीले चाहिँ पाउने हो त्यही भएर कन्साइनी एकाउन्टमा हामी पठाइदिन्छौँ बाई कन्साइनिज अकाउन्ट यो चाहिँ के हो त हाम्रो सेल्स हो यसमा चाहिँ हाम्रो 1500 युनिट मल्टिप्लाई बाई 415 मा भने चाहिँ कति आउँछ हाम्रो 6,22,500 बराबरको है त जुन 6,22,500 को चाहिँ हाम्रो के आउँछ त 2% आउँछ है त 6,22,500 को चाहिँ 2% कति हुन्छ हाम्रो 12,450 12,450 यसरी आउँछ कमिसन चाहिँ है त यो भयो यो चाहिँ हाम्रो यसरी चाहिँ क्यारिज फ्रेड अदर एक्सपेन्सेसहरू सबै हाम्रो कसले बियर गर्दा कन्साइनीले नै बियर गरेको र अब अन्य खर्च जुन हाम्रो यो खर्च रहेको छ कन्साइन गरेको गुड्ससँग रिलेटेड हो यो सबै पनि बियर कसले गर्ने हो त कन्साइनीले बियर गर्ने हो त्यही भएर यो हाम्रो कन्साइनी एकाउन्टमै हामी ट्रान्सफर गरिदिन्छौँ कस्टम ड्युटी हाम्रो कति छ 20,000 र त्यसै गरी अर्को हाम्रो के छ क्लियरिङ चार्जेस भनेर 10,000 छ है त टु क्लियरिङ चार्जेस भनेर कति भयो त 10,000 बराबरको त्यसै गरी हाम्रो अदर एक्सपेन्सेस 10,000 टु अदर एक्सपेन्सेस 10,000 बराबरको यो भयो है त भने चाहिँ ओभरअल हाम्रो यति नै आइहाल्यो भनौँ न 40,000 आउँदो रहेछ 20,000 प्लस 10,000 प्लस 10,000 भइहाल्यो र अब अर्को कुरा के भन्दाखेरि चाहिँ जस्तै हाम्रो जुन अब स्टक चाहिँ के भएको छ त ट्रान्जिटमा चाहिँ हाम्रो गुड्सहरू चाहिँ लस भएको छ है त त्यसको चाहिँ अब हामी यहाँ हेर्न जाउँ त कति गुड्सको चाहिँ हाम्रो लस भएको छ भनेर टोटल है त टोटल भन्दा नि हाम्रो जुन ड्यामेज भएको 200 छ टोटल कस्ट अफ 200 ड्यामेज्ड आर्टिकल कति छ त 200 छ र त्यसको हाम्रो कस्ट त कति हो त यो रुपिस 297.5 भयो एउटा युनिट बराबर भनेपछि जम्मा कति भयो त हाम्रो जम्मा 59,500 बराबरको हो यो 59,500 बराबरको यो चाहिँ के हो त भन्दा हाम्रो जुन ड्यामेज भएको गुड्सको कस्ट अब जसमा चाहिँ इन्सुरेन्स कम्पनीबाट हामीलाई कति रिसिभ भयो त इन्सुरेन्स कम्पनीबाट हामीलाई जम्मा 50,000 रिसिभ भएछ है त अब हामीले यहाँ भन्न सक्छौँ यसरी लेस इन्सुरेन्स कम्पेन्सेसन है त कम्पेन्सेसन रिसिभ्ड जम्मा कति त 50,000 बराबरको 50,000 बराबरको र देयरफोर हाम्रो चाहिँ अब जब 50,000 मात्रै रिकभर भएछ भनेदेखि 59,500 माइनस 50,000 गर्दाखेरि बाँकी कति छ त हाम्रो 9,500 हो यो 9,500 भनेको के हो त हाम्रो ड्यामेज हो है त नेट लस अन ड्यामेज्ड त्यो कुरा भयो र यसै गरी जुन हाम्रो अब इन्भोइस प्राइस भन्ने त हाम्रो क्वेसनले 350 दिएको हो नि त हैन अब त्यसै गरी हामीले चाहिँ यहाँ हेरौँ है त विशेष गरी भ्यालुको हिसाबमा इन्भोइस प्राइस जुन अब यो जुन 9,500 छ जुन नेट लस भएको यो अब हामीले प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ यसरी गुड्स लस ड्यामेज भनेर चाहिँ पठाइदिनु पर्छ है त प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने भयो प्रफिट एन्ड लस एकाउन्टमा यसरी यो के हो त गुड्स लस्ट 9,500 मा यो भइहाल्यो
है त। यसरी चाहिँ हामीले हेर्छौँ। र कम्पेन्सेसन हाम्रो जुन आछ त्यो त हाम्रो रिसिभ अफ ब्याङ्क एकाउन्ट भनेर यसरी आउने भयो इन्सुरेन्स कम्पनीजबाट, है त। ब्याङ्क एकाउन्ट भनेर यसरी जुन इन्सुरेन्स कम्पेन्सेसन भनेर जम्मा कति आउँछ हाम्रो 50,000 बराबर भयो। यो भइहाल्यो। र जुन अब यसपछि हाम्रो अब के छ हेरौँ है त। यसपछि हामीले निकाल्नु पर्ने भनेको अब हामी निकाल्यौँ यसमा जस्तै इन्भोइस प्राइस पर आर्टिकल हाम्रो कति जम्मा 350 है त, ₹350। र जसमा चाहिँ हाम्रो क्यारेज है त, क्यारेज पर आर्टिकल हाम्रो कति थियो यसमा जम्मा 2.5 कति छ ₹2.50। र त्यसै गरी फ्रेट है त, फ्रेट पर युनिट आर्टिकलको छ ₹10। रुपिसको छ त 10। र त्यसै गरी हाम्रो अदर एक्सपेन्सेस पर आर्टिकल रुपिस कति छ हाम्रो 5 अदर एक्सपेन्सेसमा यसरी आउनुभयो। र त्यसै गरी अब हाम्रो त अन्य खर्चहरू पनि आएको छ नि, जस्तै हाम्रो यो जुन हेर्दाखेरि जुन कस्टम ड्युटी भयो, क्लियरिङ चार्जेस भयो, अदर एक्सपेन्सेस। र यसमा चाहिँ हाम्रो नेट गुड्स जुन गुड्स अनि रिसिभ भयो नि त्यो गुड्स मात्रै हुन्छ भने मतलब 2000 मध्ये 200 ड्यामेज थियो भनेपछि 200 ड्यामेज भइसकेपछि अब बाँकी हाम्रो कति चाहिँ सध्य भयो त भन्दा 19,800 हो। यो जुन 19,800 आर्टिकलमा लागेको कस्टहरू यही नै हो। कस्टम ड्युटी 20,000, क्लियरिङ चार्जेस 10,000 र अदर एक्सपेन्सेस 10,000। अब हाम्रो यसमा आउँछ यिनीहरूको चाहिँ जुन कस्टम ड्युटी क्लियरिङदेखि अदर एक्सपेन्सेस पर आर्टिकलको चाहिँ हाम्रो चार्जेसहरू हेरौँ है त। यसमा जस्तै यहाँ हेर्न सक्छौँ हामीले कस्टम ड्युटी है त, कस्टम ड्युटी पर आर्टिकल हाम्रो कति हुन्छ त 20,000 डिभाइड बाई 19,800 भनेपछि कति हुन्छ 20,000 डिभाइड बाई 19,800 भनेपछि हाम्रो जम्मा कति लाग्दो रहेछ त जम्मा 20,000 डिभाइड बाई 19,000 होइन, यो हाम्रो 1980 हामीले एउटा जिरो बढीको काउन्ट गरेछौँ है त। 1980 को मात्रै भने मतलब 2000 माइनस 200 गर्दाखेरि कति आउँछ 2000 माइनस 200 गर्दा 1800 चाहिँ हामीले 20,000 भनेर मानेको छ नि त। 20,000 माइनस 1800 डिभाइड बाई 1800 गर्दा कति आउँछ हाम्रो यसमा डिभाइड बाई 1800 गर्दाखेरि जम्मा हाम्रो 11.11 है त, 11.111 यति आउने भयो। र अब हाम्रो क्लियरिङ चार्जेस पर आर्टिकल कति हुन्छ त हाम्रो जस्तै 10,000 थियो खर्च डिभाइड बाई 1800 हुँदाखेरि हाम्रो कति आउँछ 10,000 डिभाइड बाई 1800 आउँदाखेरि हाम्रो 5.556 है त, 5.556 यति आइहाल्यो। यो कुराहरू भयो है त। र अब यसमा अब हाम्रो कति हुन्छ भ्यालु पर आर्टिकल, एउटा आर्टिकल बराबर चाहिँ हाम्रो चाहिँ अब भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। एउटा आर्टिकल बराबर है त, जसमा चाहिँ अब हामीले यहाँ के गर्नु पर्यो त 350 प्लस 2.5 प्लस 10 प्लस 5 प्लस 11.11 प्लस 5.556 गर्दाखेरि जम्मा हाम्रो कति आयो त 384 है त, 384.167 आयो भ्यालु चाहिँ। यसरी भ्यालु पर आर्टिकल यसरी आयो। अब त्यसपछि अब भ्यालु त यति रहेछ कति रहेछ जम्मा 384.167 रहेछ। अब हाम्रो क्लोजिङ स्टकको जुन युनिटहरू त कति रहेछ क्लोजिङ स्टक इन्भेन्ट्रिज कति रहेछ है त, क्लोजिङ स्टक इन आर्टिकलमा चाहिँ भने मतलब युनिटमा चाहिँ आर्टिकल्स अर्थात् यो हाम्रो युनिट्समा कति हुन्छ ओपनिङ स्टक छैन 2000 सेन्ट गरेको त्यो चाहिँ कसरी आउँछ भन्दा चाहिँ सेन्ट माइनस कति ड्यामेज भयो र माइनस हाम्रो के हुन्छ त सेल्स। ड्यामेज हाम्रो कति भयो 200 र सेल्स कति गरेको 1500 भनेपछि कति बाँकी भयो त 1500 1600 1700 1800 900 भनेपछि जम्मा हाम्रो अब यसमा कति भयो त
2000 माइनस 200 माइनस 1500 गर्दा जम्मा 300 आर्टिकल अर्थात् युनिट्स मात्रै हाम्रो बाँकी भयो। र यसको अब हामीले भ्यालु अफ द क्लोजिङ स्टक है त, भ्यालु अफ क्लोजिङ स्टक इक्वल टु हाम्रो कति भयो त यसमा 300 युनिट्स बाँकी भएको। र अब हाम्रो के हुन्छ त 300 युनिट्स बाँकी भएको। र अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो लागेको जुन हाम्रो लोअर अफ त के थियो हाम्रो नर्मल पर्दा चाहिँ कस्ट र मार्केट प्राइस भनेको थियो। र जसमा चाहिँ हाम्रो चाहिँ कस्टमा चाहिँ मार्केट प्राइस त त्यति नै हो र कस्ट प्राइस हाम्रो कम छ, यो भइहाल्यो भ्यालु मल्टिप्लाई बाई 384.167 यो आइहाल्यो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब यसले मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ हाम्रो 300 मल्टिप्लाई 384.167 गर्दाखेरि जम्मा हाम्रो रुपिस कति आयो त 1,15,250 आएछ जम्मा। यो भयो हाम्रो भ्यालु अफ द क्लोजिङ स्टक। भ्यालु अफ द क्लोजिङ स्टक भयो। र अब हाम्रो चाहिँ लोडिङको पनि लेखिहालौँ न त, लोडिङ है त, लोडिङ पर आर्टिकल। एउटा आर्टिकल्स बराबर हाम्रो लोडिङ कति हुन्छ भन्ने चाहिँ निकाल्न लागि हामीले जति पनि हाम्रो इन्भोइस प्राइस छ नि, इन्भोइस प्राइस हाम्रो 350 छ। इन्भोइस प्राइस माइनस हाम्रो कस्ट प्राइस। इन्भोइस प्राइस हाम्रो जम्मा 350 छ र हाम्रो कस्ट प्राइस चाहिँ जम्मा हाम्रो कति हो त, हुन त कस्ट त हाम्रो कति हो 280 थियो, 70 रुपियाँ एड गऱ्यो भने अघि नै हामीले हेरिसक्यो यो निकालेर। $280 भने चाहिँ कति बाँकी भयो त यसमा हाम्रो जम्मा 70। अब हाम्रो हेरौँ जुन गुड्स सेन्ड गरेमा लोडिङ कति भयो र हाम्रो क्लोजिङ स्टकमा लोडिङ कति छ है त। अब हेरिहाल्यौँ हाम्रो यसमा अमाउन्ट अफ लोडिङ यदि ओपनिङ स्टक भएको भयो भने ओपनिङ स्टकमा निकाल्नु पर्थ्यो है, यसमा ओपनिङ स्टक छैन त्यही भएर गुड्स सेन्ड इक्वल्स टु 2000 गुड्स सेन्ड गरेको यसको लोडिङ कति रहेछ त एउटा युनिट बराबर 70 भनेपछि 7 दुना 14 भनेपछि रुपिस यसले लोडिङ कति रहेछ त 1,40,000 बराबरको यो कुरा आयो। र त्यसै गरी अब हामीले के आउँछ यसमा अमाउन्ट अफ लोडिङ अन केमा त क्लोजिङ स्टकमा। हाम्रो क्लोजिङ स्टक कति छ 300 युनिट्स र यसै गरी यसको हाम्रो लोडिङ कति छ 70 भनेपछि अब कति भयो त 21,000 रुपिस 21,000 यसरी आयो 21,000 र 1,40,000 आयो। अब यसलाई चाहिँ अब हामीले कन्साइनमेन्ट एकाउन्टमा हाल्नु पर्यो। जस्तै हाम्रो जुन कन्साइनमेन्ट स्टकको भ्यालु हालौँ है त्यसमा पहिला कन्साइनमेन्ट स्टक अकाउन्ट हेरौँ त जुन हाम्रो कन्साइनमेन्ट स्टक एकाउन्ट कति छ त हाम्रो यसमा जम्मा भ्यालु यो रहेको छ हाम्रो 1,15,250 है त 1,15,250 र त्यसै गरी अब हाम्रो लोडिङ त्यो जुन गुड्स सेन्ड गरेकोमा चाहिँ है त बाई गुड्स सेन्ड अन कन्साइनमेन्ट एकाउन्ट लोडिङ है त यो लोडिङ भन्छ कति छ त जम्मा 1,40,000 बराबरको यो भयो। र जुन अब यो क्लोजिङ स्टकमा हाम्रो कति लोडिङ हालेको थियो त्यो हाम्रो यता आउने भयो 2 स्टक रिजर्भ भनौँ न त्यसलाई चाहिँ हामीले क्लोजिङ स्टक हो स्टक रिजर्भ अकाउन्ट लोडिङ जसमा हामीले कति हाल्यो त्यो क्लोजिङ स्टकमा लोडिङ हाम्रो जम्मा 21,000 आएको थियो है जम्मा यसरी हाम्रो 21,000 बराबरको आएको छ 21,000 बराबरको यो भयो। र अब हाम्रो बाँकी के छ त यसमा आउनुपर्ने लोडिङ पनि भइहाल्यो स्टक पनि भइहाल्यो स्टकको लोडिङ पनि भइहाल्यो र गुड्स एन्ड अन कन्साइनमेन्ट पनि भइहाल्यो कमिसन पनि हामीले निकालि नै हाल्यौँ। अब हाम्रो यसमा बाँकी भनेको अब प्रफिट कति भयो भनेर हेर्नु पर्यो है त प्रफिट एन्ड लस अकाउन्ट जुन टोटल
अब हेरौँ हाम्रो कति छ यसमा 6,22,000 है त 6,22,500 प्लस 9,500 प्लस 50,000 प्लस 1,15,250 प्लस 1,40,000 गर्दाखेरि कति छ हाम्रो जम्मा 9 लाख है त 9,37,250 माइनस 7 लाख माइनस 35,000 माइनस 12,450 माइनस 20,000 माइनस 10,000 माइनस 10,000 माइनस 21,000 गर्दाखेरि जम्मा कति भयो कि भाइ त्यसमा 1,28,800 है त 1,28,800 बराबरको टोटल हाम्रो 9,37,250 यसरी आउने भयो है त यसरी चाहिँ हाम्रो एउटा कन्साइनमेन्ट एकाउन्ट भन्ने रहेछ र अब हाम्रो अब बाँकी छ नम्बर ए को कन्साइनमेन्ट एकाउन्ट बनाएपछि नम्बर बीमा कन्साइनिज एकाउन्ट चाहियो है त अब यसरी जुन हाम्रो डेबिटेड भयो र क्रेडिटेड भयो पार्टिकुलर्स डेट पनि छ भनेदेखि लेख्नुपर्छ फर्मेट चाहिँ मा चाहिँ हामी डेट पनि लेख्नुपर्छ है त डेट छैन भने पनि डेट पार्टिकुलर्स रुपिस डेट पार्टिकुलर्स and the rupees यो यसरी आउने भयो है त र अब यसरी कन्साइनीमा अब यो आइसकेपछि अब हेरौँ त कन्साइनी एकाउन्टमा हाम्रो कुन कुन हामीले यहाँ हेरेछौँ कन्साइनी एकाउन्ट क्रेडिटेडमा हामीले कति गर्नु पऱ्यो 12,450 है त बाई यो कहाँबाट हो त कन्साइनमेन्ट एकाउन्टबाट कन्साइनमेन्ट एकाउन्ट 12,000 कति छ 450 12,450 जुन यो 12,400 के को बापत थियो हाम्रो कमिसनको बापत कमिसनको बापत थियो र यसपछि अब हाम्रो के आउँछ त यसमा कन्साइनीमा 20,000 10,000 र 10,000 गर्दा ओभरअल कति भयो 40,000 हो यो पनि हाम्रो कन्साइनमेन्ट एकाउन्टबाट आउने भयो है त एकैचोटि ल्याइदिउँ हामी त्यो 20,000 10,000 र 10,000लाई कन्साइनमेन्ट एकाउन्टबाट जुन चाहिँ हाम्रो के हो त एक्सपेन्सेस हो है त जुन चाहिँ हाम्रो एक्सपेन्सेस हो ओभरअल कति 40,000 बराबरको र यसपछि अब हाम्रो के छ त कन्साइनी कतापट्टि आछ भन्दाखेरि क्रेडिट साइडमा जुन सेल छ यो 6,22,500 है त यो अब आयो यसमा टु कन्साइनमेन्ट एकाउन्ट सेल्स भनेर हाम्रो कति जम्मा 6,22,500 है त 6,22,500 बराबरको यसरी यो आयो र अब यसरी हाम्रो अब ब्यालेन्सिङ फिगर चाहिँ अब यसले तिर्यो भनेको छैन सेटल गरिसक्यो भनेको छ नि त त्यही भएर चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर चाहिँ हाम्रो के हुन्छ त ब्याङ्क एकाउन्ट हुन्छ यदि चाहिँ पेमेन्ट गरेको छैन भनेदेखि हाम्रो ब्यालेन्स सिडी भनेर चाहिँ ड्यू भएर रहन्थ्यो है त बाई ब्याङ्क एकाउन्ट ब्यालेन्सिङ यो के भयो त फिगर भयो यो भनेको हाम्रो के हो त फाइनल सेटलमेन्ट अब कम्प्लिट भयो यो अब हाम्रो टोटल यो पनि हाम्रो के भयो त टोटल 6,22,500 अब यसमा टोटल चाहिँ हाम्रो 6,22,500 नै आउने हो अब हेरौँ त 6,22,500 माइनस 12,450 माइनस 40,000 गर्दाखेरि हाम्रो कति छ जम्मा 5,70,050 रुपियाँ है त 5,70,050 रुपियाँ यसरी आयो नर्मल है त यो कुराहरू भयो हाम्रो एक्जाममा यति गरेको बापत चाहिँ हामीलाई 10 मार्क्स आउँछ खासै यो क्वेसन त्यस्तो गाह्रो केही पनि छैन
जति पनि अनि खर्चहरू छ, जुन खर्च चाहिँ हाम्रो यसरी गुड्स ट्रान्सफर गर्दाखेरि लागेको खर्चहरू सबै हामीले एड गर्नुपर्छ यसरी कस्टमा। यसलाई राम्रोसँग ध्यान दिनु होला। र त्यसपछि जति पनि यो हाम्रो यसरी कन्साइन गर्दाखेरि लागेको सबै गुड्सहरू हाम्रो जुन कन्साइनरले तिर्छ भनेको थियो नि त, कन्साइनरले, त्यही भएर चाहिँ यसरी ब्याङ्क एकाउन्ट तिर्न त तिर्यो, तर कसले तिर्यो त? यसरी हाम्रो कन्साइनीले है त, तिर्न त तिर्यो। यो कस्ट भन्दा नि यो कस्ट चाहिँ हाम्रो है त, यो जुन हाम्रो 3वटा कस्ट, यो कस्ट भएर लगभग हामीलाई एक्जाममा सोधिने भनेको त यस्तै प्रश्नहरू हो। र यो क्वेसन भयो, यो क्वेसनलाई नबुझिन्जेलसम्म र आफूले भनौँ न नबुझिन्जेलसम्म चाहिँ आफूले के गर्नु पर्यो त, बुझ्नेसम्म चाहिँ यसलाई प्र्याक्टिस गर्नु पर्यो है त। र यसपछि अर्को यहाँ क्वेसन हाम्रो एकदम सजिलो छ, जुन क्वेसनमा खासै केही पनि छैन। यो क्वेसनलाई हेरेर प्र्याक्टिस गरेर आउनु होला, जसमा हामीलाई यसरी कन्साइनी एकाउन्ट बनाउनु, कन्साइनिज एकाउन्ट र कन्साइनमेन्ट एकाउन्ट बनाउन सोधेको छ, जुन चाहिँ 2058मा सोधिएको छ। यो क्वेसनलाई प्र्याक्टिस गर्नु होला, यसमा नि खासै केही पनि छैन। र त्यसै गरी अर्को जुन हाम्रो क्वेसन छ, यो क्वेसन पनि सर्ट क्वेसन छ, जसमा कन्साइनमेन्ट एकाउन्ट र बी एन्ड द को लिमिटेड एकाउन्ट इन द बुक्स अफ द ए को एलटिडी भनेर छ। हेरौँ, यो हाम्रो ए को एलटिडी कन्साइन्ड गरेछ भने मतलब यो चाहिँ के भयो त, कन्साइनर भयो, र यो कन्साइनी एकाउन्ट हो। बी एकाउन्ट भन्यो कन्साइनी एकाउन्ट रहेछ। यो क्वेसन मजाले पढेर यसलाई पनि प्र्याक्टिस गरेर आउनु होला। र यसपछि यो क्वेसन है, यो क्वेसनमा चाहिँ जसरी जनरल इन्ट्रेस्ट पनि मागेको रहेछ यसरी हामीलाई, त्यसरी कन्साइनमेन्ट एकाउन्ट, यो चाहिँ हाम्रो लङ क्वेसन रहेछ है त। लङ क्वेसन टोटल 15 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू छ लगभग यो क्वेसनहरूलाई चाहिँ है। यो चाहिँ नगर्नु होला, यो क्वेसन है, यसलाई स्क्रिनसट लिनु होला। यो क्वेसन भयो, र त्यसपछि यो क्वेसन भयो, र त्यसपछि यो क्वेसन भयो। यसलाई क्वेसनलाई चाहिँ स्क्रिनसट गरेर हजुरहरूले ट्राई गरेर आउनु होला है त, सकभर मिलाएर आउनु होला। र यसमा चाहिँ जुन हाम्रो एकदमै इम्पोर्टेन्ट एक्जाममा हामीलाई सोधिरहने भनेको जुन यो डेफिनेसन भयो, र साथै अर्को हाम्रो यो भिन्नता रहेको छ। र यसरी यो क्लोजिङ स्टकको भ्यालुएसन त हामीलाई थ्योरिटिकल्ली पनि मात्र नभएर चाहिँ हाम्रो न्युमेरिकलमा पनि आवश्यक पर्छ। यो भयो, र यो मेन भनेको यो डिफ्रेन्सेस बिट्विन द हाम्रो सेल्स र कन्साइनमेन्ट बिच, यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। यो हाम्रो बारम्बार एक्जाममा सोधेको प्रश्न हो है त, त्यो रिपिट पनि हुन सकिन्छ। र हामीले यो जुन क्वेसन गरेका छौँ, यो क्वेसनलाई मजाले प्र्याक्टिस गरेर चाहिँ आउनु होला। र यदि हजुरहरूले चाहिँ यसभन्दा अहिलेका जुन हाम्रो पार्टनरसिपसँग सम्बन्धित, जस्तै एडमिसन अफ द पार्टनर, रिटायरमेन्ट अफ द पार्टनर, त्यसै गरी डेथ अफ द पार्टनर, त्यसै गरी डिजोल्युसन अफ द पार्टनरसिप व्यवसायको यसरी चाहिँ हामीले च्याप्टर 1 देखि चाहिँ च्याप्टर 5 सम्म चाहिँ हामीले सल्युसन गरिसकेका छौँ। एक्जाममा सोधेको प्रश्न र एक्जाममा सोधिन सक्ने टाइपको क्वेसन, र त्यससँग पनि न्युमेरिकल र हाम्रो न्युमेरिकल क्वेसन, त्यसै गरी हाम्रो अर्को के क्वेसन हुन सकिन्छ त, थ्योरिटिकल पोर्सनहरू सबै हामीले लगभग कभर गरिसकेका छौँ, र अझै पनि हामी कभर गर्छौँ। मजाले प्र्याक्टिस गर्नु होला। र सबै हाम्रो क्लासेसहरूको लिङ्क, अन्य सब्जेक्टहरूको क्लासेसहरूको लिङ्क पनि हामीसँग अभाइलेबल रहेको छ, डिस्क्रिप्सनमा हेर्नु होला, र फेसबुक पेजमा पनि एड हुनु होला है त। र आजलाई हामी यति नै गरौँ, प्र्याक्टिस गर्नु होला, र रिभिजन त एकदम आवश्यक छ है त।